नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा फ्लोर क्रसको श्रृङ्खला बढ्दै दलीय व्हिप नलाग्ने संविधानको धारा 76 को 5 को व्याख्याबाट संविधानमा थुप्रै खोटहरू देखाउने नै त सही छैनन् भन्ने पुष्टि हुँदै। सरकारद्वारा सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन उत्पादक तथा छिमेकी राष्ट्रसँग आह्वान। पार्टी निर्णय अवज्ञा गर्ने एमालेका 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण 10 बुँदे एकता प्रस्ताव पारित गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउने केन्द्रीय कमिटीको निर्णय। ओलीले लिएको बाटोमा राजनीति नजाने देखेपछि जसपाका दुवै पक्ष देउवाकै पक्षमा। मधेसवादी दलको सत्ता मोहले अलपत्र परेको मधेस आन्दोलनको उपलब्धि गुम्दै। देशभर कोरोना विरुद्धको जोन्सन्स एन्ड जोन्सन्सको खोप लगाउन सुरु, एक मात्रा मात्रै लगाइ पुग्ने खोप अभियानको प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन। पाकिस्तानको पन्जाब प्रान्तमा बस र ट्रक एक आपसमा ठोकिँदा 30 जनाको मृत्यु, 40 जना घाइते, मृत्यु हुनेमा अधिकांश श्रमिक। र पहिलो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको जित, दक्षिण अफ्रिकासँग घरेलु टोली आयरल्यान्ड 33 रनले पराजित। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले दलीय व्हिप नलाग्ने गरी संविधानको धारा 76(5) को व्याख्या गरेर सुनाइएको फैसलाले आइतबारको संसदमा विचित्रको संसदीय रूप देखियो। पार्टीको निर्णय र संसदीय दलको कानुनले संसदहरूलाई पार्टीको नियन्त्रणमा राख्न सकेन। चुनावमा कम्युनिस्ट सरकार बनाएर जनताको सेवा गर्छौं भन्दै भोट मागेका एमालेका 22 जना सांसदहरूले विपक्षी पार्टीको सांसदको हैसियतमा कांग्रेसको सरकारलाई विश्वासको मत दिए। कर्णाली प्रदेशबाट सुरु भएको फ्लोर क्रसको श्रृङ्खला केन्द्र सरकार परिवर्तनमा जबरजस्त रूपमा देखियो। संसदको उक्त परिदृश्यपछि नेपालको नयाँ संविधानमा थुप्रै खोट देखाउनेहरू नै त सही छैनन् भन्ने कुरा पुष्टि हुँदै गएको छ भनेर नयाँ बहस सुरु भएको छ। संविधानको धारा 76(5) को व्याख्याको आडमा आइतबार संसदमा देखिएको विचित्रको परिदृश्यले सिङ्गो संसदीय प्रणालीमाथि भद्दा मजाक भएको छ। बहुदलीय व्यवस्थामा दलहरू बीचको स्वास्थ्य प्रतिस्पर्धा नै दलीय व्यवस्थाको मुटु मानिन्छ। नेता र सांसदहरू दलको नियन्त्रणमा रहँदैनन् भने त्यो दलीय व्यवस्था हुन सक्दैन। तर आइतबार प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै गर्दा सांसदहरू दल अन्तर्गत रहन सकेनन्। उनीहरू छिन्न भिन्न भएर आफू खुसी मतदान गर्न तम्सिए। कारण थियो सर्वोच्च अदालतले दलीय व्हिप नलाग्ने गरी संविधानको धारा 76(5) को व्याख्या गरेर सुनाइएको फैसला। उक्त आदेशले व्यवस्था नै उल्टियो भनेर चिन्ता भइरहेको अवस्थामा नेपालको नयाँ संविधानमा थुप्रै खोट देखाउनेहरू नै त सही छैनन् भन्ने कुरा पुष्टि हुँदै गएको छ। संविधानको अन्तिम विकल्पबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले विश्वासको मत पाएसँगै राजनैतिक दलहरूले निर्दलीय व्यवस्थालाई अवलम्बन गरेको बारे बहस सुरु भएको छ। सरकार गिराउने र नयाँ सरकार बनाउने खेलमा उद्धत राष्ट्रिय राजनीतिले लोकतन्त्र नै कमजोर हुने गरी संसदीय व्यवस्थामा सांसदहरू दलको माथत नहुने व्यवस्था स्थापित हुने त होइन भन्ने चिन्ता बढेको छ। यस अर्थमा संसद त पूर्ण कार्यकाल चल्ने भयो, तर संसदीय प्रणाली भने भत्किएको छ। कतिपय संविधानविदहरूले सांसदहरूलाई स्वतन्त्रपूर्वक निर्णय गर्न छाडिदिने हो भने त्यसले सिङ्गो संसदीय प्रणालीलाई ध्वस्त पार्नेतर्फ सचेत गराइरहेका छन्। निर्दलीय सरकार निर्माणको अभ्यास सुरु भएको भनेर टिप्पणी पनि सुरु भएको छ। त्यसैले कहीँ संविधानको अपव्याख्या भएको त छैन भन्ने आशंका गर्ने ठाउँ प्रशस्तै देखिएको छ। किनकि सर्वोच्चको आदेशले नै प्रतिनिधि सभाका हरेक सांसदलाई व्हिप नलाग्ने भनेर भनेको छ। त्यही फैसलाको बलमा देउवा नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गरेको छ। पार्टीको निर्देशन अर्थात् व्हिप नमान्ने सांसदहरूलाई सम्बन्धित पार्टीले कारबाही पनि गर्न सक्ने अवस्था छैन। यस्तो राजनीतिक अभ्यासले संसद मात्र कमजोर भएको छैन, यसले राजनीतिक
राजनीतिक विभाजन ल्याउने खतरा पनि उत्तिकै बढेको छ। जस्तोसुकै निर्णय गरेर पनि जित्नै पर्ने नेताहरूको अहंकार र आफ्ना समकक्षी नेताप्रतिको कुण्ठाले लोकतन्त्रको मुटु मानिने संसदीय व्यवस्थामाथि नै प्रहार भएको छ। यो कुनै नेता र दलसँग जोडिएको विषय पनि होइन। यसको घाटा भविष्यमा हरेक राजनीतिक दलले भोग्नु पर्नेछ। अदालतको व्हिप नलाग्ने निर्णयले भविष्यमा नेताहरूले पाइला पाइलामा सांसदहरूसँग सम्झौता गरिरहनु पर्ने निश्चित छ। थप समस्या कहाँ आउनेछ भने जनप्रतिनिधिहरूको किनबेच हुने सम्भावना बढेको छ। निर्वाचन जिताउँदा नागरिकले जनप्रतिनिधिहरूबाट गरेका अपेक्षालाई तिलाञ्जली दिँदै दलाल र ठेकेदार तथा भ्रष्ट कर्मचारीहरूसँगको सहकार्य रुचाउने सांसदहरू अब सरकार परिवर्तनका लागि गोटी बन्ने अर्को डर बढेको छ। अर्कोतर्फ संसदको पूर्ण कार्यकाल सञ्चालन हुने खुसी आम जनताले पनि महसुस गर्न पाउँछन् कि केवल सांसदहरूको जागिर जोगिएको हो? यो आम जनताको प्रश्न हो, किनकि जनप्रतिनिधिहरूले नागरिकको जीवनस्तर उकास्न, विकास र सुशासनका लागि संसदमा कुरा राख्न छोडिसकेका छन्। निर्वाचनमा ठूला ठूला सपना देखाएर विजयी बनेका जनप्रतिनिधिहरू आफ्नो स्वार्थमा फस्दा संसद केवल सरकार परिवर्तन गर्ने थलो बनेको छ। संसदको माध्यमबाट जनताको अवस्थामा खासै सुधार हुन सकेको छैन। भोट माग्दा जनताका बन्ने नेताहरू निर्वाचित भएपछि आफन्त र नाता गोताको मात्रै भएको भान जनताले गरेका छन्। यस्तो अवस्थामा संसदमा सरकार परिवर्तनका कुरा मात्र उठाउने सांसदहरूले हरेक क्षेत्रमा बढेको व्यथिति र भ्रष्टाचार बारे मुख खोल्न रुचाउँदैनन्। त्यसैले त जनप्रतिनिधिप्रति नागरिकहरूमा घृणा जाग्न थालेको छ। त्यसमाथि सिङ्गो संसदीय प्रणाली धरापमा पर्ने कुराले जनताको चिन्ता झनै बढेको छ। नेताहरूको सत्ता स्वार्थले गर्दा देशले भोगिरहेको पीडा कहिले कम हुने हो? लोकतन्त्र खतरामा छ भन्दै भाषण गर्ने नेताहरूले नै संसद र पार्टीभित्र लोकतान्त्रिक अभ्यासमाथि बन्देज लगाउँदैछन्। वर्तमान व्यवस्था नै ढाल्ने गरी षड्यन्त्र भइरहेको बताउने नेताहरूकै कारण नेपालको नयाँ संविधानलाई मन नपराउने आन्तरिक र बाह्य तब्काले जितेको त होइन। राजनीतिक कचिङ्गलमा खेलेर नेताहरूले देशलाई गलत दिशामा डोर्याइरहेका त छैनन्। संविधान र भएका व्यवस्था उल्ट्याउँदै सत्तामाथि कब्जा जमाउने प्रवृत्तिले संविधान असफल भएको पुष्टि हुँदै गएको छ। नेताहरूलाई यस कुराको हेक्का रहोस्। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। सरकारले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सिन्धुपाल्चोक र मनाङ जिल्लालाई असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानुन तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम सिन्धुपाल्चोक तथा मनाङ जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सरकारले खोप तथा अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने सबै मित्र राष्ट्रहरूलाई धन्यवाद दिँदै अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन खोप उत्पादक तथा छिमेकी राष्ट्रसँग आह्वान गरिएको पनि प्रवक्ता कार्कीले बताउनुभयो। मन्त्री परिषद बैठकले इस्लाम धर्मावलम्बीहरूको पर्व बकार ईदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई छिट्टै कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउने आश्वासन दिनुभएको छ। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोनमा कुराकानी गर्दै भारतीय मोदीले नेपाललाई छिट्टै कोरोना खोपको आपूर्ति गर्ने आश्वासन दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। देउवालाई फोन गर्दै मोदीले विश्वासको मत प्राप्त गर्न सफल भएकोमा बधाई समेत दिनुभएको छ। नेकपा एमाले पार्टी निर्णय विपरीत प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदहरूलाई स्पष्टीकरण सोध्ने भएको छ। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसिरहेको 10औं केन्द्रीय कमिटी बैठकले देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। मत दिने जुन काम गर्नुभयो
पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी निर्णय नमान्ने 22 जनालाई स्पष्टीकरण सोध्ने प्रस्ताव राख्नु भएको थियो। पार्टी एकताका लागि माधव कुमार नेपाललाई 10 बुँदे सहमति अनुसार पार्टीमा फर्काउन नसकेको बैठकपछि पार्टी प्रवक्ता गेवालीले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री देउवाले विश्वासको मत लिने क्रममा खोपलाई प्राथमिकताका साथ अघि बढाउने बताएको सन्दर्भमा ओलीले सबै नेपालीलाई पुग्ने गरी खोपको व्यवस्था आफू नेतृत्वको सरकारले नै गरेकाले त्यसलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको प्रतिक्रिया दिनुभएको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सोमबारबाट सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा उहाँले आवश्यक खोपको व्यवस्था आफ्नै पालामा मिलाएको दाबी गर्नुभयो। सबै नेपालीलाई पुग्ने गरी त्यो प्रबन्ध गरी हामीले लगातार खोज्न लगाउन पुग्ने गरी गरिसकेका छौँ। त्यसकारण अब कसैले प्राथमिकता खोप भने पनि ती 3 वटा लाए पनि पुग्ने गरी खोज्नु पर्ने जस्तो भइसकेको छ। त्यसर्थ अब त्यस्तो जोड दिइरहनुको खास अर्थ छैन, किनभने समस्या एक ढङ्गले एकै दिन लगाउन सकिँदैन, क्रमशः लगाउने त्यो क्रमशः लगाउने व्यवस्था भइसकेको छ। अध्यक्ष ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले बाढी पहिरो र डुबान पीडितलाई पनि आवाससहित राहतको आवश्यक व्यवस्था मिलाएको दाबी गर्नुभयो। त्यस अवसरमा उहाँले आफू नेतृत्वको अघिल्लो सरकारले संविधान, कानुन र लोकतान्त्रिक प्रक्रिया अनुसार मुलुकको समृद्धिको अभियानलाई अघि बढाएको, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाएको दाबी समेत गर्नुभयो। दुई भागमा विभाजित जनता समाजवादी पार्टी जसपा पुनः एक हुने संकेत देखिएको छ। राजनीतिक परिदृश्य एमाले अध्यक्ष केपी शर्मा ओलीले लिएको बाटोमा नजाने देखेपछि जसपाका दुवै पक्ष एकै कित्तामा उभिएका छन्। आइतबार अध्यक्ष महन्त ठाकुर पक्षले पनि अन्तिम घडीमा युटर्न हुँदै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि सो दल एक हुने संकेत देखिएको हो। पहिलो प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा जसपा एक ढिक्का थियो। प्रतिनिधि सभा पुनः स्थापना भएपछि महन्त ठाकुर पक्ष एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी ओली कित्तामा सामेल भएको थियो। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवको पक्ष भने ओली विरुद्धको मोर्चामा थियो। ठाकुर पक्ष ओलीतिर लाग्दा गठबन्धनले वैकल्पिक सरकार दिन सकेको थिएन। ओलीले संविधानको धारा 76 को उपधारा 1 एकल बहुमत 2 संयुक्त र 3 ठूलो संसदीय दलको नेताका आधारमा प्रधानमन्त्रीमा निरन्तरता दिएका थिए। दोस्रो पटक जेठ 8 गते प्रतिनिधि सभा विघटन गर्दा पनि ओलीको मुख्य आधार ठाकुर पक्षको टेको थियो। 32 सदस्य रहेको जसपामा त्यति बेला ठाकुर पक्षमा 20 सांसद थिए। अदालतको परमादेशले देउवा प्रधानमन्त्री बनेपछि जसपाको संसदीय दलमा उल्टो गतिमा अङ्कगणित बदलियो। अध्यक्ष यादवको पक्षमा 20 सांसद देखिए। ठाकुरको पक्षमा जम्मा 12 सांसद मात्र रहे। तर संसद पुनर्स्थापना भएर देउवा प्रधानमन्त्री नियुक्त भएपछि जसपा भित्रको समीकरण बदलियो। प्रतिगमनलाई साथ दिनुभयो र हामी चाहिँ अब पहिलादेखि नै प्रतिगमनलाई साथ दिनु हुँदैन भन्ने पक्षमा भएको हुनाले अब हाम्रो बाटो त अब सँगसँगै जान सकिँदैन, किनभने उहाँहरूले चाहिँ अब संसदलाई हत्या गर्ने, संसदलाई विघटन गर्ने पक्षमा उहाँहरू जानुभयो र हामी संविधान जोगाउने पक्षमा, उहाँहरू चाहिँ संविधान कोल्याप्स गर्ने पक्षमा भएको हुनाले अहिले
एकवटा हुने सम्भावना एकदमै न्यून छ। ठाकुर पक्षले ओलीलाई समर्थन गर्दा यादव पक्षले शेरबहादुर देउवा पक्षलाई समर्थन गरेका थिए। दुई पक्ष दुई ध्रुवमा हुँदा बल्झिएको विवाद अब आएर मिल्ने छाटकाट देखिएको नेताहरूको दाबी छ। 3 गतेबाट निर्वाचन आयोगमा इजलास नै बसेर बहस सुरु भइसकेको अवस्था छ। हिजोको प्रारम्भिक बहस सकिएपछि निर्वाचन आयोगको इजलासले हामीलाई चाहिँ सक्कल प्रमाणहरू लिएर भोलि 5 गतेसम्म बोलाएको अवस्था छ। भोलि हामीले बुझाइसकेपछि त्यसपछि 6 गतेदेखि फेरि चाहिँ इजलासमा सुनवाई सुरु हुन्छ, बहस सुरु हुन्छ। निर्वाचन आयोगमा विचाराधीन छ मुद्दा। मलाई लाग्छ निर्वाचन आयोगको एउटा फैसला आइसकेपछि मात्रै यस विषयमा चाहिँ केही कुराकानी भयो भने ठिकै छ, नभए अहिले तत्काललाई त सम्भावना अलिक कमै देखिएको छ। जनता समाजवादी पार्टी मधेसका धेरै पार्टी मिलेर बनेको दल हो। मधेसी जनताको न्यायिक अधिकार प्राप्तिको लागि उठेको आन्दोलनले सो दल जन्मिएको हो। तर सो दलले उठाएका मागहरू अझै पूर्ण रूपमा सम्बोधन भएकै छैन। विगत 15 वर्षदेखि तराई मधेस आन्दोलित छन्। अधिकार र पहिचानका लागि सयौं युवाले बलिदानी दिए, तर मधेसको मुद्दा समाधान नभएको बताउँछन्। मधेस केन्द्रित दलहरू मधेसी जनताको नाम लिँदै चुनावमा उठ्ने र मधेसी जनताले मत दिएर जिताउँदै आएका छन्। तर चुनाव जितेपछि जनताको माग पूरा नगरी सत्ताको प्रलोभनमा पर्ने निरन्तरता यसपटक पनि फेरि दोहोरिएको छ। माउन्टेन टेलिभिजन HD का लागि अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश नम्बर 2 का नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिएका छन्। पार्टीको क्रियाशील सदस्यता वितरण सम्बन्धी विवाद तत्काल समाधान गर्न भन्दै उनीहरूले देउवालाई दबाब दिएका हुन्। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै आएका कांग्रेसका धनुषा सर्लाही लगायतका नेता कार्यकर्ताहरूले सोमबार एकपक्षीय ढङ्गले वितरण गरिएका क्रियाशील सदस्यता बदर नगरे पार्टी कार्यालयमा आमरण अनसन बस्ने चेतावनी समेत दिएका छन्। कम्तीमा न्यायपूर्ण तरिकाले कांग्रेसको विधि सम्मत जुन विधानले दिएको छ, जुन निर्देशिकाले दिएछ त्यो अनुसार हल हुनुपर्छ। नभए भने यसले के हुन्छ भने नेपाली कांग्रेसको महाधिवेशन प्रभावित हुन्छ। मान्छेले अहिले रिलेन्सनमा बस्छ, भोलि आमरण अनसनमा बस्छ। यसले खास गरी पार्टीको भित्रको समस्या छ। पार्टीभित्र यसलाई सहज तरिकाले छिटोभन्दा छिटो समाधान होस्, यो पनि म ध्यान आकृष्ट नेतृत्व पार्टी सभापतिजीलाई आग्रह गर्न चाहन्छु। यता जिल्ला छानबिन समितिले केन्द्रलाई दिएको सुझावको आधारमा सो सदस्यता वितरण सम्बन्धी विवाद समाधान नगरे मान्य नहुने कांग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्रमोहन यादवले बताउनुभयो। उहाँले पार्टी केन्द्रले एकपक्षीय ढङ्गले क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान गर्न लागेकोमा आपत्ति जनाउँदै मान्य नहुने चेतावनी समेत दिनुभयो। सम्बन्धित ठाउँमा समयमै उजुर नगरेको भए हाम्रो गल्ती। हामीले त उजुर गरेका हौँ र त्यो उजुरको आधारमा जिल्ला छानबिन समितिले विस्तृत छानबिन गरेर रिपोर्ट पनि तयार गरेको अवस्था छ। तर तै पनि हामीलाई क्रियाशील सदस्यता पाउनबाट हामी वञ्चित भइरहेको छौँ। हाम्रो माग छ जिल्ला छानबिन समितिको सर्वसम्मत निर्णय पूर्ण रूपले लागू हुनुपर्छ र जहाँ जहाँ एकपक्षीय क्रियाशील सदस्यता वितरण भएको छ बदर हुनुपर्छ। धरनामा बसेकाहरूले जिल्ला छानबिन समितिले दिएको सुझावलाई वास्ता नगरेको भन्दै पार्टी नेतृत्वप्रति आक्रोश समेत व्यक्त गर्दै आएका छन्। उनीहरूले केन्द्रीय स्तरको छानबिन समितिले समेत पार्टीको विधानअनुसार छानबिन गर्न नसकेको दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले सहितका सांसदले विश्वासको मत दिएका छन्। जनादेशबाट बनेको सबभन्दा ठूलो शक्तिलाई छेडिक पाखा लगाउनकै लागि पार्टीबाट निर्वाचित सांसदले जता भोट हाले पनि हुने पार्टीको व्हिप नलाग्ने फैसला आएको थियो। सो फैसला अनुसार एमालेमा माधव कुमार नेपाल पक्षले अर्का दलका नेता प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका छन्। आफ्नै दल संसदको प्रमुख पार्टी कमजोर पार्दै अर्को दललाई मतदान गरेपछि एमाले भित्रको विवादले निर्णायक विभाजनको मोड लिएको छ।
प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिनै लाग्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटी बैठकबाट विश्वासको मत नदिने निर्णय गराउनु भएको थियो। यदि पार्टीको निर्देशन कसैले उल्लङ्घन गरेमा पार्टीमा नराख्ने चेतावनी दिनुभएको थियो। तर पनि नेता नेपाल पक्षले सार्वजनिक रूपमै देउवा नेतृत्वको सरकार बचाउनुको विकल्प नभएको भन्दै विश्वासको मत दिने निर्णय गर्यो। अन्ततः नेपाल पक्षले पार्टी व्हिप विपरीत फ्लोर क्रस गरेर देउवालाई मत दिए। संस्थापन पक्षको व्हिप विपरीत नेपाल पक्षले देउवालाई विश्वासको मत दिएपछि पार्टी एकता प्रक्रिया के हुन्छ भन्ने बारेमा चर्चा सुरु भएको छ। नेपाल पक्षका नेताहरू भने अहिलेको आवश्यकता पार्टी भन्दा जनचाहना बमोजिम संसद बचाउनु पर्ने भएकोले यस्तो निर्णय लिनु परेको बताउँछन्। अब हिजो हामीले विश्वासको मत दिएका छौँ। पार्टी अध्यक्षले निर्देशन गर्दा गर्दै पनि संविधानको बचाउको लागि, लोकतन्त्रको रक्षाको लागि र नेपालको संविधान जुन चाहिँ को पहिलो निर्वाचनद्वारा 5 वर्षसम्म जनताले जुन प्रतिनिधि छानेका छन् र पठाएका छन्, उनीहरूलाई 5 वर्षसम्म निर्वाध ढङ्गले काम गर्न दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका हौं। नेताहरूले पार्टी एकताबद्ध हुने दाबी गरे पनि एमाले अबका दिनमा एकै ठाउँमा उभिएर राजनीतिक बाटो सम्हाल्ने प्रति शंकाहरू उब्जन थालेको छ। पार्टीको बहुसंख्यक सदस्यको निर्णयप्रति गम्भीर नहुनु पनि एउटा विनाशको संकेत जस्तै देखिएको छ। आफ्नो सरकार ढालेर विचार र सिद्धान्त समेत नमिल्ने पार्टीका व्यक्तिलाई प्रधानमन्त्री बनाउने खेलमा लागेको नेपाल पक्षलाई ओली पक्षका नेताहरूले अराजक भनेका छन्। एमालेको सरकारले गरेका केही गतिला कामको चर्चा आम मानिसले मात्रै होइन, विपक्षीमा रहेका पार्टीले समेत गरेका छन्। तर आफ्नो व्यक्तिगत स्वार्थको लेखाजोखामा लागेर छटपटिएको नेपाल पक्षले पार्टी विरुद्धमा निर्णय लिएकाले कारबाही गर्ने ओली निकट नेता बताउँछन्। प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवालाई हामीले समर्थन गर्ने भन्ने त कुरै भएन नि। आफ्नो सरकार ढालेर अनि त्यसपछि अरूलाई समर्थन गर्ने भन्ने त त्यो विषय नै हुन सक्दैन। त्यसकारण हामीले उहाँलाई समर्थन पनि गरेनौं। तर केही हाम्रो पार्टीका केही नेताहरू प्रमुख प्रतिपक्षी दलको प्रधानमन्त्रीलाई समर्थन गर्न जाने भनेको यो भन्दा ठुलो अराजकता अरू केही पनि हुन सक्दैन। त्यसकारण अब पार्टी एकताको लागि त कोसिस हुन्छ, तर यसको जसले यो देउबाजीलाई प्रधानमन्त्री बनाउने विषयमा नेतृत्वदायी भूमिका खेल्नु भएको छ, तब उहाँहरूलाई कसरी यही पार्टीको नेता भनेर भन्न सकिने र? अब त्यस्तो सम्भावना म त देख्छु। विश्वासको मत प्रकरणमा एमालेमा केही अप्रिय दृश्य देखिए। एमालेको सांसदको हैसियतले मन्त्री भएका ओली सत्ता टिकाउन भन्दै काठमाडौँदेखि जनकपुरसम्म अर्को पार्टीको सांसद लिन गएका राजनीतिको आडमा यार्सा व्यापार गरेर अकुत सम्पत्ति आर्जन गरेका केही सांसदले एमाले विरोधी कितामा मतदान गर्न पुगेका छन्। कर्णाली संसदबाट सुरु भएको फ्लोर क्रस प्रतिनिधि सभासम्म आइपुग्दा अब एमालेमा विवाद के हुन्छ हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। काठमाडौँ उपत्यका सहित देशभरका सबैजसो जिल्लामा अमेरिकाले अनुदानमा दिएको जोन्सन एन्ड जोन्सनको खोप सोमबारदेखि लगाउन सुरु गरिएको छ। खोप अभियानको पहिलो तथा दोस्रो दिन 50 देखि 54 वर्ष उमेर समूहभित्रका व्यक्तिहरू, पूर्ण र अति अशक्त अर्थात् अपाङ्गताको क र ख वर्ग रहेका व्यक्ति, हाल नेपालमा बसोबास गरिरहेका शरणार्थी, सफाईकर्मी तथा स्वास्थ्यकर्मी रहनेछन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार जोरपाटी स्थित अपाङ्ग अस्पतालको खोप केन्द्र अभियानको उद्घाटन गर्नुभएको छ। साथै अन्य स्थानका कोरोना खोप केन्द्रहरूमा अनुगमन पनि गर्नुभएको छ। सोमबार प्रधानमन्त्री देउवाले अपाङ्ग अस्पताल जोरपाटी, शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध र पाटन अस्पताल लगायत खोप केन्द्रहरू निरीक्षण गर्नुभएको छ। जोन्सन एन्ड जोन्सनको खोप 50 देखि 54 वर्ष उमेर समूहका लागि दिन सुरु गरिएको हो। अमेरिकाले कोभ्याक्स सुविधा मार्फत नेपाललाई उपलब्ध गराएको कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप 1 डोज
मात्रै लगाए पुग्छ। काठमाडौँका 44वटा खोप केन्द्रबाट साउन 4 देखि 6 गतेसम्म जोन्सनको खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमेरिकी सरकारको अनुदान सहयोगमा जोन्सन एन्ड जोन्सनको 15,34,850 डोज खोप नेपालले प्राप्त गरेको हो। खोप अभियानको लागि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाले खोप केन्द्र तोकिसकेका छन्। यसअघि भेरोसेल खोप लगाइएका केन्द्रबाट नै जोन्सनको खोप लगाउने व्यवस्था गरिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 2445 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 32 जनाले ज्यान गुमाएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 1258 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट 6,68,751 जना पुगेको छ। एन्टिजेन विधिबाट 49,743 जना पुगेको छ। यस्तै हालसम्म संक्रमित मध्ये 6,33,332 जना निको भएका छन्। मृतकको कुल संख्या 9,500 हालसम्म संक्रमित निको हुने दर 94.7% रहेको छ। उदयपुर र सुनसरी जिल्लाको सीमा क्षेत्र भएर बग्ने सप्तकोशी नदीले आफ्नो धार परिवर्तन गरेको छ। नदीले धार परिवर्तन गरेसँगै कोसुटप्पु क्षेत्र जोखिममा परेको छ। स्थानीय त्रसित बनेका छन्। सप्तकोशीले धार परिवर्तन गरी कटान गर्न सुरु गरेसँगै सुनसरी जिल्लाका सोमबारे, सिसौली, चिलिया लगायतका टप्पु क्षेत्र अधिक जोखिममा परेका हुन्। अझ नेपालको श्रीलङ्का टापु भनेर चिनिने 15,000 जनसङ्ख्या रहेको श्रीलङ्का टप्पु क्षेत्रका स्थानीय त्रसित बनेका छन्। कोशीको पश्चिम किनाराको 4 विभिन्न ठाउँमा कोशी कटान भएर नदीको धार परिवर्तन गरी बाँध कटान गर्न थालेपछि स्थानीयले सहयोग माग गरेका छन्। जोखिम त के भन्नु, अब हामीलाई अति नै जोखिम छ। अब यहाँ कुनै पनि सरकारले अब हेरेको छैन, स्थानीय सरकारले पनि वास्ता गरेको छैनन्। अब प्रदेश सरकारले पनि त्यति वास्ता गरेको जस्तो लाग्दैन। अब यही तरिकाले हो भने चाहिँ अब हाम्रो अब 1-2 वर्षमा हाम्रो गाउँहरू सबै सखापै हुन्छ। हामीलाई अहिले कोशीले धार यतातिर परिवर्तन गरेको तकरिबन 2-3 सालदेखि हो, तर गत वर्षदेखि चाहिँ हामीलाई चाहिँ साह्रै नै प्रभावित पारेको छ। जस्तै यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो क्यासघारीमा चाहिँ हाम्रो कम्तीमा 25-30-35 घर दूरी चाहिँ थियो है। पोहोरको गत वर्ष चाहिँ हामीलाई त्यो घर 30-35 घर दूरीलाई चाहिँ विस्थापित गरेर अहिले कोशीले अब यो सिङ्गो गाउँ लान आँटिसकेको छ। सुनसरी र उदयपुर जोड्ने चतरा पुल, मिनी जहाज, प्याराग्लाइडिङ, वन्यजन्तु आरक्ष लगायतका कैयौं पर्यटकीय क्षेत्र रहेको उक्त क्षेत्रमा बाढीको खतरा बढेसँगै त्रास फैलिएको छ। स्थानीय तहले विभिन्न निकायमा आवश्यक सहयोगका लागि पहल भइरहेको जनाएको छ। यो सुनसरी मोरङ सिँचाइ आयोजनाले चाहिँ पश्चिमपट्टि बनाइदिएको स्पोरहरूको कारणले गर्दाखेरि कोशी चाहिँ नहरमा पानी चढाउनको लागि अलिकति अगाडि जान्छ र फेरि पश्चिमतिर मुडेर सिधै डाइरेक्ट गाउँमा अहिले प्रहार गरेर एकदम अनमोल जमिनहरू र बस्तीहरू कटान गरिरहेको छ। कटान क्षेत्रको अनुगमनमा पुगेका प्रमुख जिल्ला अधिकारी तुलसीराम छेडाईले तत्काल सरोकारवालाहरूसँग समन्वय गरी बाँध बाँध्ने तयारी गरिने बताउनुभयो। कोशी टापु बाँधको उच्च जोखिम क्षेत्र फुटे, त्यसले उदयपुर सप्तरी हुँदै सिरासम्म ठूलो क्षति पुग्नेछ। गत साल 30 घर परिवार विस्थापित भएको सो क्षेत्रमा बिहार सरकारको लागतमा करिब 2 किलोमिटर त्रिपोल बाँध लगाइएको थियो। हाल कटान क्षेत्रमा तत्कालै बाँध बाँधेर जोखिम घटाउन सकिने अवस्था छ, तर पटक पटक सरोकारवालाहरूलाई घचघच्याउँदा समेत समाधान हुन सकेको छैन। असार सुरु भएसँगै आएको अविरल वर्षाले यही गतिमा निरन्तरता पायो भने पुनः मेलम्ची, कोशी कटान जस्ता भयावह घटना नदोरिएला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि उदयपुर सहकर्मी सुमन खतौडाको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
बाराको निजगढ नगरपालिकाले निर्माण गरेको निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेको छ। पूर्व तयारीमा भएको कमजोरीका कारण नगरपालिकाको लगानी पालुवामा पानी भएको छ। बाराको निजगढ नगरपालिका वडा नम्बर 4 बागदेव स्थित निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेको छ। नगरपालिकाको 10 लाख लागतमा अन्य निर्माण कार्यसँगै पहिरो रोकथामका लागि लगाइएको पर्खाल भत्किएको छ। प्राविधिक र निर्माण समितिको मिलोमत्तोका कारण हतारमा काम सक्ने र असारे भुक्तानी लिने बहानामा क्षति पुगेको देखिन्छ। लगाइएको पर्खाल सेट नहुँदै चुरेको डाँडो काटेर हालिएको माटोको भार देख्न नसक्दा पर्खाल भत्किएको छ। गत वर्ष पनि यसरी नै पहिरो रोकथामका लागि निर्माण गरिएको पर्खाल भत्किएको थियो। सामान्य निर्माण सुरक्षाको मापदण्ड समेत पूरा गरेको देखिँदैन। असर त धेरै छ नि, ठुलो असर छ। असर भएको कारणले नै काम गरेको हो। अब काम यहाँ चाहिँ अलिकति प्राविधिक त्रुटि नै देखिन्छ। यो हामीबाट समितिबाट त यो सब कुराहरू सम्भव छैन। समितिले काम जसरी इस्टिमेट दिन्छ त्यसरी गर्ने हो हामीले। निर्माण समितिले प्राविधिकलाई पटक पटक अनुगमन गर्न आउने जानकारी दिँदा पनि समयमै नआउँदा काममा समस्या पैदा भएको देखिन्छ। प्राविधिकले तयार पारिदिएको लागत एस्टिमेट अनुसार काम नगर्दा समस्या आएको निजगढ नगरपालिकाका इन्जिनियर रूपेश यादव बताउनुहुन्छ। प्राविधिकहरूलाई त्यहाँ समयमा बोलाएन। उनीहरूले काम गर्दाखेरि उनीहरूले प्राविधिकहरूलाई बोलाएर टाइममा मतलब के भन्छ कि परामर्श नलिने, प्राविधिकहरूसँग आफै मनले काम गर्ने। त्यही भएर अब उनीहरूले अब वालमा सुक्न पनि दिएन। उनीहरूले वाललाई राम्ररी स्ट्रेन्थ पनि आएन। एकैपल्ट फिल गरिदियो। त्यो फिल गर्न त्यो लेयर वाइज गर्नुपर्ने थियो। एकैपल्ट फिल गरिदिएर अब त्यही भएर त्यो भत्कियो। 4 वर्ष अघि करिब 56 लाखको लागतमा नगर विकास कोषको लगानीमा निजगढ भ्यू टावर निर्माण सम्पन्न भएको हो। यस वर्ष सो पार्कमा थप कार्य गर्नका साथै सौन्दर्यकरण गर्न संघीय सरकारबाट 55 लाख, प्रदेश सरकारबाट 5 लाख र निजगढ नगरपालिकाबाट 10 लाख गरी कुल 70 लाख रकम प्राप्त भएको छ। अहिलेसम्म 1 करोड भन्दा बढी रकम खर्च भए पनि पार्कले खासै गति लिन सकेको छैन। यो शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ। त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो। आम जनताको पनि चाहना त्यही नै हो। बजेट विनियोजन भएपछि अनुगमन आवश्यक रहेको छ। तर कामको अनुगमन नहुँदा सरकारको लगानी बालुवामा पानी झै भएको छ। चुरेमा अवस्थित यस पार्क प्रदेश नम्बर 2 कै आकर्षक नमुना बनाउन सकिने भए पनि प्रदेश सरकारले उचित ध्यान दिन सकेको छैन। माउन्टेन टेलिभिजन एचडी का लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। कालोपत्रे हुन नसकेको मध्य पहाडी लोकमार्गको बागलुङ सदरमुकाम खण्ड वर्षातका कारण बेहाल भएको छ। वर्षातले सडकै लाम्मे हुँदा मध्य पहाडी पुष्पलाल लोकमार्गको बागलुङ घोडाबाँधे खण्डमा यात्रुहरू शास्ति खेप्न बाध्य भएका छन्। कालोपत्रे हुन नसकेको मध्य पहाडी लोकमार्गको बागलुङ सदरमुकाम खण्ड वर्षातका कारण बेहाल भएको छ। पटक पटक म्याद थप गर्दा समेत समयमै काम नसकिएपछि जिल्ला प्रशासन कार्यालयमा ठेकेदार कम्पनी लगायत सबै सरकारवाला सहमति गर्दै पटक पटक म्याद थप्दै आएको छ। ठेकेदार कम्पनीले 2078 जेठ मसान्तसम्म 25 किलोमिटर सडक कालोपत्र गर्ने प्रतिबद्धता जनाए पनि 2 किलोमिटर सडक कालोपत्रे भएको छ। राष्ट्रिय गौरवको आयोजना मध्येको मध्य पहाडी लोकमार्ग आयोजना समयमै कालोपत्रे हुन नसक्दा स्थानीयले शास्ति खेप्दै आएका छन्। निर्माण सुरु भएको 2 दशक बितिसक्दा समेत सडकले पूर्णता पाउन नसक्दा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। यो मध्य पहाडी लोकमार्गको अन्तर्गत यो बागलुङको किलोमिटरदेखि घोडाबाँधेसम्मको बाटोको अवस्था हेर्दाखेरि एकदमै साह्रै जर्जर र एकदम नाजुक अवस्था भयो। यो ठेकापट्टा दिएको ठेकेदार कम्पनीले यहाँ बोर्ड टाँगे अनुसार 36 महिनाभित्र यो चाहिँ के अरे बाटो पुरा गरी राज्यलाई नेपालको पूर्व पश्चिम जोड्ने पहाडी मार्गका रूपमा रहेको मध्य पहाडी लोकमार्गको बागलुङ घोडाबाँधे खण्डको विक्रम सम्वत 2076 कार्तिक मसान्तसम्म काम सम्पन्न गर्ने गरी विक्रम सम्वत 2073 मा सम्झौता भएको थियो। तर समयमै काम सम्पन्न नभएपछि पुनः म्याद थप गरिएको थियो। अचम्म लागिरहेको छ। 2054 सालदेखि सुरु भएको बाटो हो र हामी निर्वाचित भएर आएको 2074 सालमा हो। त्योभन्दा अगाडि नै 2073 मा यो बाटो मध्य पहाडी बाटो यो 13 किलोमिटर चाहिँ टेन्डर भएर गइसकेको अवस्था हो। यो भारतीय ड्युटी कन्स्ट्रक्सनले चाहिँ यो जिम्मा लिएको थियो र गएको चैतमा नै
यसलाई हामी चाहिँ पुरै पिच गर्छौँ भन्ने उहाँहरूको हामीसँग एउटा प्रतिबद्धता थियो, सम्बन्धित निकाय जिल्ला सञ्चालनले प्रतिबद्धता थियो। तर हालसम्म पनि यो अवस्थामा यस्तो अवस्थामा छ। बागलुङ बजारबाट बिहुसम्मको 13 किमी सडकको जिम्मा सिद्धि साई कन्स्ट्रक्सन र बिहुदेखि घोडाबाँधेसम्मको 12 किमी सडकको जिम्मा सूर्य कन्स्ट्रक्सनले लिएको छ। साउन मसान्तसम्म काम गर्ने म्याद भए पनि वर्षाका कारण काम गर्न समस्या भएकाले मौसमले साथ दिए अबको 2 महिनामा काम सक्ने मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय पर्वतका प्रमुख मेघराज मरासिनीले बताए। आफूले चाहे त्यो गुणस्तरको काम लिन नसक्ने हुँदा कार्यालयले पनि अब वर्षाको समयमा काम गर्नुहोस् भनेर धेरै जोड गर्न सकिएन र अब मौसम राम्रो हुनु बित्तिकै उहाँहरू कालोपत्री गर्न अगाडि बढ्नुहुन्छ र उहाँहरूले काम सुरु गरेपछि यदि मौसमले साथ दिएको अवस्थामा दुवै खण्डमा 2 महिनामा काम सम्पन्न हुन्छ। कुल 1776 किलोमिटरको यस लोकमार्गको बागलुङ खण्डमा मात्रै 142 किलोमिटर पर्दछ, जसमा अझै 44 किलोमिटर सडक कालोपत्री गर्न बाँकी छ। अन्तिम साउनसम्म म्याद थपिएको भए पनि काम हुन सकेको छैन। बागलुङ खण्डमा 135 किलोमिटर मध्ये बागलुङबाट घोडाबाँधेसम्मको 25 किलोमिटर बाटो अब अहिले निर्माणको क्रममै थियो। गत आर्थिक वर्षमा वर्षाको कारण निर्माण कार्यलाई सञ्चालन गर्न अलिकति समस्या आयो। 2वटा ठेकेदार कम्पनी र आयोजनासँगको समन्वयमा हामीले एउटा सम्झौता पनि गऱ्यौँ। बागलुङ बजारदेखि अछेतेसम्मको 8 किलोमिटर र बिहु घोडाबाँधेको 9 किलोमिटर सडक कालोपत्री गर्नका लागि तयारी भइसकेको भए पनि निर्माण कम्पनीले काम छोडेका छन्। मध्य बर्खामा आएर काम अलपत्र पारेको भन्दै स्थानीयले सडकमा प्रदर्शन गरेका थिए। प्रदेश र सङ्घीय सांसदहरूको भूमिका शून्य रहँदा निर्माण व्यवसायीले कामप्रति इमान्दारिता नदेखाएकाले लोकमार्ग अलपत्र परेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। लगातार 2 वर्ष लक्ष्यभन्दा कम राजस्व सङ्कलन गर्दै आएको कञ्चनपुर भन्सार कार्यालयले आर्थिक वर्ष 2077-78 मा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2075 र 76-77 मा लक्ष्य अनुरूप भन्सार राजस्व सङ्कलन हुन नसकेपछि भन्सार विभागले कञ्चनपुर भन्सार कार्यालयको गत आर्थिक वर्ष 2077-78 मा लक्ष्य घटाएको थियो। आर्थिक वर्ष 2075-76 मा 40 करोड 12 लाख 84 हजार रुपैयाँ भन्सार राजस्व सङ्कलन गर्ने लक्ष्य थियो, जसमध्ये सो आर्थिक वर्ष 36 करोड 67 लाख 88 हजार मात्रै राजस्व सङ्कलन भयो। 35 करोड 67 लाख 88 हजार चाहिँ कुल लक्ष्य तोकिएको थियो भने हामीले प्रत्येक महिनाको असुली गरेर हाम्रो चाहिँ यो आषाढ मसान्तसम्म 37 करोड 39 लाख 22 हजार असुली गरेर हामी 104.80% राजस्व असुली गर्न सफल भएका छौँ। 78-79 मा हाम्रो लक्ष्य चाहिँ तोकिएको छ 42 करोड 77 लाख 30 हजार रुपियाँ लक्ष्य तोकिएको छ। अब सुरु बल्ल आजबाट हुँदैछ। अब हाम्रो प्रयास चाहिँ सकेसम्म असुली पुर्याउने, जसरी पनि असुली पुर्याउने रहन्छ। कञ्चनपुर भन्सार कार्यालय भएर जडीबुटी, हस्तकला वस्तु निर्यात हुने र दैनिक उपभोक्ताका वस्तु तथा लत्ता, कपडा, खेलकुद सामग्री, इलेक्ट्रोनिक सामग्री, हार्डवेयरका सामान, फलफुल, तरकारी लगायतका सामग्री आयात हुने गरेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा फ्लोर क्रसको श्रृङ्खला बढ्दै, दलीय हुइप नलाग्ने संविधानको धारा 76 को 5 को व्याख्याबाट संविधानमा थुप्रै खोट देखाउनेहरू नै त सही छैनन् भने पुष्टि हुँदै। सरकारद्वारा सिन्धुपाल्चोक र मनाङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा, अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन उत्पादक तथा छिमेकी राष्ट्रसँग आह्वान।
पार्टी निर्णय अवज्ञा गर्ने एमालेका 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण 10 बुधे एकता प्रस्ताव पारित गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउने केन्द्रीय कमिटीको निर्णय। ओलीले लिएको बाटोमा राजनीति नजाने देखेपछि जसपाका दुवै पक्ष देउबाकै पक्षमा मधेसवादी दलको सत्ता मोहले अलपत्र परेको मधेस आन्दोलनको उपलब्धि गुम्दै। देशभर कोरोना विरुद्ध जोन्सन एन्ड जोन्सनको खोप लगाउन सुरुमा एक मात्रै लगाई पुग्ने खोप अभियानको प्रधानमन्त्री शेरबहादुर देउबाबाट उद्घाटन। पाकिस्तानको पन्जाब प्रान्तमा बस र ट्रक एक आपसमा ठोकिँदा 30 जनाको मृत्यु, 40 जना घाइते, मृत्यु हुनेमा अधिकांश श्रमिक। र पहिलो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाको जित, दक्षिण अफ्रिकासँग घरेलु टोली आयरल्यान्ड 33 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।